ततो जय मदिराय, हरे कृष्ण। सरस्वती आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 20 र श्लोक नम्बर 30 र 31 रहेको छ। 30 उच्चारण गर्छु, कृपया श्रवण मात्र गर्नुहोला। अन्योन्या सले सायो तुङ्ग निरन्तर पयो धराम सुनाशम सुद्विजम निग्धः सलिलावलोकनम्। अनुवाद तात्पर्य, शब्दार्थ अनुवाद तात्पर्य शिला प्रभुपादजीद्वारा। शिला प्रभुपाद कि शब्दार्थ यस प्रकार रहेको छ। अन्ययो परस्परम श्लेषया तासिनाले उत्तुङ्ग उठेको निरन्तर अटुट पय धरम स्तन सुनाशम सुन्दर नाक सुद्बीजम सुन्दर दाँत स्निग्ध आकर्षक हाँस हाँसो लीला अवलोकनम विलासमय नजर। एक अर्कासँग त अनुवाद यस प्रकार रहेको छ। एक अर्कासँग खप्तीका कारण उनको स्तन उचालिएको थियो र तिस बिच कुनै खाली ठाउँ थिएन। उनको नाक तथा दाँतको बनावट सुन्दर थियो। उनको ओठमा मिठो मुस्कान छाइरहेको थियो र उनले असुरहरूलाई कर्के नजरले हेरिरहेकी थिइन्। अर्को श्लोका फेरि यो चाहिँ दोहोऱ्याउने प्रयास गर्नुहोला। गुहन्ति विदयात्मानम् नीलालग्वरुथिनीम् उपलभ्यासुरधर्म सर्वे सम्मुहु स्त्रियम्। शब्दार्थ अनुवाद हजुरहरूले टुड्याउने प्रयास गर्नु होला। शब्दार्थ अनुपात तात्पर्य शिला प्रभुपादजीद्वारा। शिला प्रभुपाद कि गुहन्तिम लुकाउँदै हृदया लाज वंश आत्मानम आफैलाई नील कालो अलग केश बरुथिनी गुच्छा उपलब्ध कल्पना गरी असुरा असुरगण धर्म हे विदु सर्वे सारा सम्मु मुहु मोहित भएर स्त्रियम स्त्रीको। अनुवाद यस प्रकार रहेको छ। कालो केश राशि भएकी उनले मानव लज्जाए धाई गरी आफूलाई लुकाइरहेकी थिइन्। ती युवतीलाई देखेर असुरहरू विषय वासनाको भोगद्वारा सम्मोहित भए। तात्पर्य यस प्रकार रहेको छ। असुर तथा असुरबीचको अन्तर के हो भने एउटा सुन्दर युवतीले सजिलैसँग असुरहरूको मनलाई आकर्षित गरिदिन सक्छन् भने दैवी पुरुषको मनलाई आकृष्ट गर्न सक्दिनन्। दैवी पुरुष ज्ञानले घनीभूत हुन्छन् भने आसुरिक पुरुष अविद्याले। जसरी एउटा बालक एउटा सुन्दर कठपुतलीद्वारा आकर्षित हुन्छ, त्यसरी नै जो कम बुद्धिमान छन् र अविद्यामा डुबेका छन् तिनीहरू सौन्दर्य तथा विषय वासनाद्वारा आकर्षित हुन्छन्। दैवी पुरुषलाई सुन्दर वस्त्र भूषण उन्नत वक्षस्थलको आलङ्कारिक सजी सजावट उन्नत नितम्ब सुन्दर नाक तथा रूप सुन्दर रूपहरू माया हुन् भन्ने थाहा हुन्छ। स्त्रीमा प्रदर्शित सारा सौन्दर्य त रगत मासुको संयोजनद्वारा निर्मित हुन्छ। यो श्री शङ्कराचार्य सम्पूर्ण पुरुषहरूलाई रगत मासुको यो संयोजनद्वारा आकर्षित नभएर आध्यात्मिक जीवनको वास्तविक सौन्दर्यद्वारा आकर्षित हुन सुझाव दिनुहुन्छ। वास्तविक सौन्दर्य त राधाकृष्ण हुनुहुन्छ। जो राधाकृष्णको सौन्दर्यद्वारा आकर्षित हुन्छ ऊ भौतिक जगतको नक्कली सौन्दर्यबाट आकर्षित हुन सक्दैन। यो नै असुर तथा दैवी पुरुष अर्थात् भक्तबीचको अन्तर हो। ओम ज्ञानम तिमिरान्दस्य ध्यानजना सलाहकाय सक्षुरुन्मीलितं तस्मै श्री गुरु नमो विष्णुपादाय कृष्ण प्रश्नाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनीति नामे नमस्ते सारस्वती देवी गौरवाणी प्रसारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशी तारिणी जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री वसादि गौरभक्त वृन्द हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो भागवतमको पक्षमा।
यो क्लास सुरुवात गर्नुभन्दा पहिला सर्वप्रथम भगवान् श्री राधा मदन गोपालको जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम तुलसी पञ्चतत्व तुलसी महारानी सदगोस्वामी गुरु परम्परा शिला प्रभुपाद लगायत यहाँ उपस्थित सम्भव श्रद्धा अम्बुजा कृष्णप्रभु अनि वेदावित प्रभुजीहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजन तथा इन्टरनेटका माध्यमबाट श्रवण गरिरहनु भएको सम्पूर्ण भक्तहरूको आशीर्वादको याचना गर्दै यो क्लासलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा जसरी नारद मुनिले पनि के गर्नुभएको थियो, विभिन्न ग्रन्थहरू लेख्नुभयो, विभिन्न साहित्यहरू रचना गर्नुभयो, तर के हुनु भएन, उहाँ कहिले पनि सन्तुष्ट हुन सक्नु भएन। र अन्तिममा जब नारद मुनिले उहाँको गुरुले चाहिँ आदेश दिनुहुन्छ श्रीमद् भागवतम रचना गर्नु, र अनि मात्र के गर्न सक्नुहुन्छ त भन्दा नारद मुनि के गर्नुभयो त यसरी व्यासले सन्तुष्ट हुनुभयो। त्यसरी नै जब एकचोटि के हुन्छ भने वृन्दावनमा भक्ति देवीका दुई पुत्रहरू त हामीहरूलाई अवगत नै छ, ज्ञान्द्र वैराग्य हुनुहुन्छ, उहाँहरू के हुनुहुन्छ त भन्दा एकदमै बुढो हुनुहुन्छ, किनभने वृन्दावन धाममा ज्ञान्द्र वैराग्यले कहिले पनि के गर्दैन, ठाउँ पाउँदैन। हामीले त्योबाट त्यो कुरा पनि बुझ्न सक्छौँ, किनभने ज्ञान्द्र वैराग्यले कहिले पनि हामीलाई भगवान्लाई प्राप्त गर्न सकिँदैन। र भगवान्को धाममा हामी रहन जतिसुकै विद्वान भए पनि, जतिसुकै वैरागी भए पनि हामी भगवान्को धाम प्राप्त गर्न सक्दैनौँ। हामीलाई केवल भगवान्को भक्तिमय क्रियाकलापमै संलग्न भएर मात्र के गर्न सकिन्छ, भगवान्लाई प्राप्त गर्न सकिन्छ भन्ने त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। र त्यसरी ती दुईवटा ज्ञान र वैराग्य जुन भक्ति देवीका दुई पुत्रहरू एकदमै बुढो भए, आमा चाहिँ एकदमै सुन्दरी हुनुहुन्छ, र के गर्ने भनेर चाहिँ भक्ति देवीले चाहिँ के गर्नुहुन्छ त भन्दा ती ज्ञान र वैराग्यको लागि नारद मुनिलाई भेट्नुहुन्छ, र नारद मुनिले अनेक विधिविधानहरू अपनाउनुहुन्छ, अनेक कर्मकाण्डहरू विभिन्न कुराहरू गर्नुहुन्छ, एकीहरू गर्नुहुन्छ, रहे पनि उहाँहरू जस्ताको जस्तै हुनुहुन्छ, उहाँहरूको त्यो बुढोपन सकिँदै सकिँदैन, झन् उहाँहरू चाहिँ के हुनुहुन्छ, झन् बुढो भए हुनुहुन्छ। र अन्तिममा नारद मुनि एकदमै फ्रस्ट्रेसन हुनुहुन्छ, जसरी व्यासले फ्रस्ट्रेसन हुनुभएको थियो विभिन्न वेदशास्त्रहरू रचना गरेर पनि उहाँ सन्तुष्ट हुन सक्नु भएको थिएन, त्यसरी नै भक्तिदेवी जब के अरे नारद मुनि पनि ती ज्ञान र वैराग्यलाई चाहिँ यौवन प्राप्त गर्नको लागि चाहिँ लाग्नुहुन्छ, नसकिसके पछाडि लास्टमा के गर्नुहुन्छ त फेरि चार कुमार आउनुहुन्छ, र चार कुमारले के गर्नुहुन्छ, श्रीमद् भागवतमको श्रवण गर्नाले मात्र यिनीहरूलाई के गर्न सकिन्छ, त्यो यौवन चाहिँ यिनीहरूमा ल्याउन सकिन्छ भनिसके पछाडि र श्रीमद् भागवतममा राख्नुहुन्छ, अनि उहाँहरूले चाहिँ के प्राप्त गर्नुहुन्छ त भन्दा त्यो यौवन प्राप्त गर्नुहुन्छ, ज्ञान र वैराग्य। योबाट पनि हामीले बुझ्न सक्छौँ कि जन्म मृत्यु जडाव्यतिलाई यदि हामीले पूर्ण रूपमा चाहिँ के गर्नु छ, समाप्त गर्नु छ भने हामीले के गर्नुपर्छ, श्रीमद् भागवतमको शरण लिनुपर्छ, र यो हृदयलाई परिवर्तन गर्नु छ भने नित्यम भागवत सेवा, नियमित रूपमा भागवतको सेवन। र यहाँ चाहिँ आजको प्रसङ्गमा चाहिँ जब ब्रह्माजीले यो अगाडिकै सृष्टिको फेरि रिभिजन भएको छ, र ब्रह्माजीले के गर्नुहुन्छ, जब सृष्टि गर्ने क्रममा चाहिँ असुरहरूलाई चाहिँ उत्पन्न गर्नुहुन्छ, र आफ्नै छोराहरूले ब्रह्माजीलाई के गर्छन् त भन्दा खान खोजिरहेको, मार्न खोजिरहेको हुन्छ। अहिलेको सोसाइटीमा पनि हामीले देख्न सक्छौँ कि अहिले हामीले बच्चाबच्चीहरू जन्माउँछन्, पढाउँछन्, हुर्काउँछन्, अनि आफ्नै आमा बुवालाई के गर्छन् त भने वृद्धाश्रममा गएर राखिदिन्छन्। यो पनि एउटा आसुरिक पन हो, अहिले पनि हामी यो देखिरहेको छौँ, हरेक सोसाइटीमा यस्तो हामीले घटनाहरू देखिरहेको छौँ। र एउटा चाहिँ आमा बुवालाई दिनुपर्ने एउटा सम्मान, एउटा छोरा भएर अथवा आफ्नो आमा बुवाप्रतिको एउटा दायित्व एकदमै त्यो छैन अहिले कलियुगमा, हामीले त्यो देख्न सक्छौँ। केवल भगवान्को यदि भक्त भएर मात्र के गर्न सकिन्छ त भने आमा बुवा र सारा समाजको यदि कल्याणकारी कार्य गर्नु छ भने के हुनुपर्छ त भन्दा भगवान्को शुद्ध भक्त हो, त्यसको लागि अभ्यास गर्नुपर्छ भन्ने हामीले त्यहाँबाट पनि के गर्न सक्छौँ, बुझ्न सक्छौँ। र यसरी उनीहरूले चाहिँ के गर्छन् त भने लहटिसकेपछि ब्रह्माजी एकदमै आत्तिनुहुन्छ, र उहाँ चाहिँ भगवान्को शरणमा जानको लागि एकदम भाग्नुहुन्छ, र भगवान्को शरणमा गइसकेपछि भगवान्ले के भन्नुहुन्छ त भने तिमीले त्यो शरीर त्यो चाहिँ मनस्थितिलाई त्यागदेऊ भनिसकेपछि ब्रह्माजीले त्यो मनस्थिति त्यागिदिनुहुन्छ। त्यहाँबाट चाहिँ एउटा स्त्रीको उत्पन्न हुन्छ, त्यही स्त्रीको चाहिँ आज यहाँ चाहिँ सुन्दरताको वर्णन गरिएको छ। वास्तवमा असुरहरू यो अज्ञानताको कारणले गर्दा चाहिँ के गरिरहेको हुन्छन् त भने यो मिथ्या अर्थात् नक्कली सौन्दर्यतापट्टि के भइरहेको हुन्छन्, आकर्षण। जो यदि जसलाई यदि यस्तो भौतिक सुन्दरताले आकर्षण गर्छ, त्यो चाहिँ के हो त भने एउटा चाहिँ के भनिएको छ भने असुर भनिएको छ। यदि हामीमा पनि त्यो असुरपन रहिरहेकै हुन्छ, इभन भक्तिमा आएर पनि, त्यही भएर हामीले एकदमै के गर्नुपर्छ त भन्दा ख्याल गर्नुपर्छ त्यो कुरालाई। र आजको प्रसङ्गमा अब यो प्रसङ्गलाई अगाडि बढाउनुभन्दा अगाडि मैले एउटा काम वासनाको बारेमा भन्छु।
वास्तवमा काम बासना भनेको एउटा चाहिँ बादल जस्तै हो कि जस्तै बादल अलिकति पनि यदि लाग्यो भने हामीले सूर्यलाई देख्न सकिँदैन नि त काम बासना भनेको त्यति शक्तिशाली यो वास्तवमा यो काम बासनाकै कारणले गर्दा हामीले भगवान्को अनुभूति गर्न सकिरहेको छौँ अलिकति पनि यदि काम बासना छ यो स्त्रीप्रतिको आसक्ति पुरुष स्त्रीप्रतिको आसक्ति छ भने त्यसले कति पनि हामीले भगवान्को बारेमा पुरा रूपमा राम्रोसँग हामीले चाहिँ अनुभूति गर्न सक्दैन काम बासना भनेको एउटा बादल जस्तै बादल अलिकति लाग्यो भने पनि सूर्यलाई राम्रोसँग देख्न सकिँदैन नि त्यदि हामीमा पनि यदि काम बासना छ भने त्यसले गर्दा हामीले भगवान्लाई देख्न सक्दैन र हामीले अब दिनदिनै भगवान्को यहाँ दर्शन गर्न पनि आइरहेको हुन्छ र पनि हामीले देख्न सकिरहेको हुँदैन किनभने एउटा अज्ञानको कारणले गर्दा र शास्त्रको राम्रो अध्ययन नभएको र भक्तिमय सेवामा नलागेको कारणले गर्दा हामीले के गर्छौँ त भने भौतिक सुन्दरतापट्टि हामी आकर्षित हुन्छौँ भगवान् स्वयं आर्च विग्रहको रूपमा आउनुभएको छ परस्वरूप जुन श्याम सुन्दर कृष्ण हुनुहुन्छ गोलोकमा त्यही कृष्ण अहिले आर्च अवतार लिएर आउनुभएको छ किनभने हामीसँग त्यो परस्वरूपको दर्शन गर्ने योग्यता छैन मैले अगाडिको क्लासमा पनि पाँचवटा स्वरूपहरूको बारेमा भनेको थिएँ त्यही भएर हामीले त्यो योग्यता नभएकै कारणले गर्दा भगवान् के को रूपमा अवतार लिनुभएको छ त भन्दा हामीलाई उद्धार गर्नको लागि आर्च विग्रहको त्यो कसरी देख्न सकिन्छ त भन्दा भक्तिमय सेवा गरेर होइन भक्तिमय सेवा गरेर प्रेमाञ्जन भक्ति विलोचन होइन प्रेम रूपी गाजल लगाएर मात्र त्यो भगवान्लाई हामीले त्यो देख्न सकिन्छ भगवान्को सुन्दरतालाई हामीले के गर्न सकिन्छ देख्न सकिन्छ बिना प्रयास हामीले कहिले पनि भगवान्लाई बिना सेवा हामीले कहिले पनि भगवान्लाई ज्ञान र वैराग्यले मात्र कहिले पनि देख्न सकिन्छ केवल भक्ति कार्यमा लागेपछि मात्र बल्ल भगवान्को हामीले दर्शन गर्न सक्छौँ त्यो सुन्दरतामा जब हामी त्यो भगवान्को सुन्दरता दर्शन गर्न सक्छौँ र भौतिक सुन्दरताले हामीलाई केही तुच्छै लाग्छ केही त्यस्तो केही वास्तै हुँदैन भौतिक सुन्दरता भौतिक वस्तुहरूको जुन आसक्तिप्रति हाम्रो एकदमै तुच्छ हुन्छ र त्यसरी हामीले के गर्नुपर्छ त भने भगवान्को भक्तिमय सेवामा लागेर शास्त्रको राम्रो ज्ञान जब ब्रह्माजीले के गर्नुभयो त सृष्टि सँगसँगै किन ज्ञान र अज्ञान अर्थात् विद्या र अविद्याको सृष्टि भएको थियो र ब्रह्माजीले सृष्टिको क्रममा यसरी माहौल गराइदिनु भएको छ कि यो भौतिक संसारलाई कि मान्छेहरूलाई यहीँ अल्झाउनको लागि जस्तै बजारमा पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ मान्छेहरूलाई त्यसरी त्यहाँ चाहिँ डिजाइन गरिएको हुन्छ त्यसरी त्यहाँ मान्छेलाई भुलाउनको लागि विभिन्न चाहिँ त्यहाँ अब खेलकुदका कुराहरू खाने कुराहरू त्यसरी डिजाइन गरिएको हुन्छ कि त्यहाँबाट मान्छेलाई बाहिर नजाओस् अर्थात् उनीहरू त्यहीँ रमाउन् भनेर त्यसरी डिजाइन गरिएको हुन्छ कि यो मेटेरियल वर्ल्ड पनि ब्रह्माजीले के गर्नुभएको छ त भन्दा त्यसरी नै डिजाइन गरिदिनु भएको छ अस्ति हामीले पाँच प्रकारको अज्ञानताहरूको बारेमा पढ्यो त्यो पाँच प्रकारको अज्ञानताले मान्छेलाई यसरी बाँडेर राखेको छ कि उसले त्यो भगवान्प्रति ऊ जानै सक्दैन कि त्यो अज्ञानताको कारण त्यही भएर हामी अब ज्ञानको शरण लिने कि अज्ञानताको शरण लिने त्यो हाम्रो स्वतन्त्रताको विषय हो अब हामी धर्मको अनुसरण गर्ने कि अधर्मको अनुसरण गर्ने त्यो हाम्रो स्वतन्त्रताको कुरा हो त्यही भएर हामीले के गर्नुपर्छ त भने सधैँ भगवान्को भक्तिमय क्रियाकलापमा र भगवान्को भक्तितर्फ हामी के गर्नुपर्छ लाग्नुपर्छ भन्ने कुरा हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ र यो काम बासनाको कुरालाई अब जस्तै मैले अघि भने बादलसँग नै तुलना गरेँ यही नै हाम्रो के हो त भन्दा सबैभन्दा ठुलो के हो त शत्रु हो यसले नै हामीले के गर्न सक्दैनौँ त भन्दा भगवान्लाई प्राप्त गर्न सक्दैनौँ र चैतन्य चरितामृतमा नि बताइएको छ कि काम बासना भनेको आत्मा इन्द्रिय प्रतिवांश तारे बलिकाम कृष्ण इन्द्रिय प्रतीक्ष धारे प्रेम नाम जब हामीले आफ्नो सन्तुष्टको लागि जे पनि गर्छौँ त्यसलाई चाहिँ के भनिन्छ त भन्ने काम भनिन्छ जब कृष्णको सन्तुष्टिको लागि होइन गुरुको सन्तुष्टिको लागि हामीले केही पनि कार्य गर्छौँ हामीले क्रियाकलापहरू गर्छौँ भने त्यसलाई मात्र के भनिन्छ असलमा प्रेम भनिन्छ यो संसारमा मान्छेहरूले जुन आई लभ यु भन्छन् त्यो आई लभ यु रियल होइन त्यो आई लभ यु हो किनभने लभ भन्नुको मतलब के हुन्छ त भने प्रेम भनेको जब हामीले भगवान्को सन्तुष्टि हाम्रो यो ऋषि केन ऋषि त्यसै सेवा भगवान्को सन्तुष्टिको लागि यो इन्द्रियहरूलाई चाहिँ भगवान्को सेवाको लागि लगाउँछ अनि मात्र त्यसलाई प्रेम भनिन्छ होइन भने अरू सबै के हो त भन्दा काम हो हामीले यो संसारको स्त्री पुरुषको जुन सङ्घ भनेको त्यो भगवान्को सन्तुष्टिको लागि त होइन उनीहरूले आफ्नै इन्द्रियहरूलाई सन्तुष्ट गर्नको लागि त्यही भएर त्यो आई लभ यु होइन त्यो आई लस्ट यु हो एकले अर्कालाई भोग गरिरहेको हुन्छ र हामीले अहिले संसारमा देख्न सक्छौँ कति डिभोर्स केसहरू पनि भइरहेको हुन्छ के कारणले गर्दा यही कारणले गर्दा किनभने त्यो स्त्री पुरुषको सङ्घ के हुन्छ भने एउटालाई अर्को चाहिँ जस्तै अब एउटा चाहिँ श्रीमान र श्रीमतीलाई अथवा एउटा केटा र केटीलाई कस्तो हुन्छ अरे सुरुमा देख्दाखेरि चाहिँ उनीहरूलाई एकअर्कालाई चाहिँ केटाले के भन्छ अरे त्यो केटीलाई चाहिँ सुरुमा चाहिँ के भन्छ अरे चन्द्रमुखी जस्तो लाग्छ अरे कि सुरुमा देख्दा चन्द्रमुखी जस्तै हुन्छ अरे जब बिस्तारै सङ्घ गर्दै जान्छन् सङ्घ गर्दै विभिन्न गल्तीहरू त्रुटिहरू देखिन्छ अनि बिस्तारै सूर्यमुखी जस्तो लाग्छ अरे अनि बिस्तारै सङ्घ गर्दै जान्छन् अब विवाह पनि गर्छन्
त्यसपछि अब धेरै सङ्ग गर्दा गर्दै फेरि के हुन्छ, एकदमै टुज त्यो हेर्न नि मन लाग्दैन कि आफ्नै श्रीमतीलाई, अनि कस्तो हुन्छ लास्टमा ज्वालामुखी विस्फोटन जस्तै हुन्छ कि, एकअर्कामा तत्रमा झैँ झगडा गर्ने त्यस्तो हुन्छ यो स्त्री पुरुषको सङ्ग। किनभने त्यहाँ बिचमा को हुनुहुन्न त भन्दा भगवान् हुनुहुन्न, यदि दुइटैको बिचमा यदि भगवान् हुनुहुन्छ भने बल्ल त्यो कपाल चाहिँ के हुन्छ, डिभाइन कपाल हुन्छ भगवान्को सन्तुष्टिको लागि। वास्तवमा पुरुष र स्त्रीको यो चाहिँ अब सङ्ग भनेको वास्तवमा केवल भगवान्को भक्तिको लागि, प्रचारको अभियानको लागि मात्र हो। त्यही भएर हामीले त्योबाट त्यो कुरा बुझ्न सक्छौँ कि, र एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने, यो संसारमा हामीले आजको यो चाहिँ विषय पनि के रहेको छ भने, पुरुष र स्त्रीको सङ्ग जुन त्याग्न एकदमै गाह्रो हुन्छ कि, यो संसारमा सबै कुरा मान्छेले त्याग्न सक्छ होइन, जस्तै जाँत रक्सी कुलतमा लागेको छ भने सबै कुराहरू त्याग्न सक्छ, र उसले त्यागिसक्यो भने त्यो केही जस्तो नि लाग्दैन खासै। तर यो पुरुष र स्त्रीको सङ्ग त्याग्न अत्यन्तै गाह्रो हुन्छ कि, पुरुष र स्त्रीको सङ्ग जीवनको अन्तिम घडीसम्म पनि रोइरहेको हुन्छ कि, अन्तिम मोमेन्टसम्म पनि यो पुरुष र स्त्रीको सङ्गले मान्छेलाई सताइरहेको हुन्छ। एकचोटि परुपादीले एउटा लुटोको उदाहरण दिनुहुन्छ, लुटो आयो भने जति चिलायो उति चिलाउनु मन लाग्छ नि, यो पुरुष र स्त्रीको सङ्ग जति गऱ्यो उति झन्झन बढ्दै बढ्दै जान्छ अरे, यो कहिले पनि समाप्त हुँदैन। र त्यही भएर अब यो परुपाजीलाई एकचोटि एउटा प्रश्न पनि भयो थियो एउटा चाहिँ परुपाजीको शिष्यले, परुपाजी म काम बास्नबाट एकदमै ग्रसित भए के गर्ने होला भन्नुहुन्छ। परुपाजीले त्यसको उदाहरणमा के आन्सरमा के दिनुहुन्छ भने, त्यसको लागि तिमी पूर्ण रूपमा कृष्ण भावना भावित बाहेक अरू कुनै समाधान छैन भन्नुहुन्छ। त्यस पछाडि एकदमै गाह्रो भएको छ परुपाजी, म काम बास्नले एकदमै गाह्रो भएको छ भनेपछि, यो सक्छौ भने तिमी आश्रम बस होइन, यदि कृष्ण भावना भावित हो, सकेनौ भने तिमीले गृहस्थ आश्रम चोइस गर्नुपर्छ, तर गृहस्थ आश्रममा चाहिँ तिमीले गर्भधारण संस्कार चाहिँ पालना गर्नुपर्छ, गुरुको इच्छा अनुसार गुरुको निर्देशन अनुसार तिमीले चाहिँ विवाह गर्नुपर्छ, के गृहस्थ आश्रम चोइस गर्नुपर्छ। र इभन त्यहाँ चाहिँ के हुन्छ भने गर्भधारण संस्कारमा चाहिँ त्यो सङ्ग गर्दा पनि गुरुलाई भनेर मात्र गर्नुपर्छ, यसरी चाहिँ त्यो सङ्ग कति बेला मात्र गर्नु मिल्छ भने केवल सन्तान उत्पत्तिको लागि मात्र गर्नु मिल्छ, अन्यथा सङ्ग गर्न मिल्दैन। यदि तिमीले पक्का वर्ण ब्रह्म वानप्रस्थको यदि यसरी गृहस्थ आश्रम यदि तिमीले पक्का पालना गर्न चाहन्छौ भने त्यो गर्नुपर्छ, यदि गुरुलाई सोधेर मात्र सङ्ग गर्नुपर्छ, र त्यो सङ्ग पनि केवल बच्चा भगवान्को भक्त अथवा प्रचार अभियानको लागि, सन्तान उत्पादनको लागि मात्र गर्नुपर्छ, अन्यथा त्यो गर्नु हुँदैन, त्यो चार नियम के भयो ब्रेक भयो, परुपाजीले त्यो भनिदिनुहुन्छ। त्यसो भएपछि ती विद्यार्थी चाहिँ के, त्यसो भए त त्यो भन्दा त ब्रह्मचारी आश्रम नै रमाइलो छ नि त, इन्जोय छ नि त त्यो भनेर भन्छ नि, हो रियल नि त्यही हो। किनभने यदि हामी गृहस्थ आश्रममा गएर यदि जथाभाइ त्यो यदि पुरुष स्त्री सङ्ग गर्यो त्यो पनि के हो त भने, त्यो पनि अलाउ छैन शास्त्रमा, केवल सन्तान उत्पत्तिको उत्पादनको लागि मात्र के भनेको छ, सङ्ग गर्नुपर्छ, अन्यथा सङ्ग गर्नु हुँदैन। चारवटै आश्रममा रहेर हामीले ब्रह्मचारी पालना गर्न सक्छौँ, त्यो गृहस्थहरूको ब्रह्मचारी भनेको त्यही हो, पुरुष र स्त्री त्यो सङ्ग श्रीमान श्रीमतीको सङ्ग केवल सन्तान उत्पत्ति उत्पादनको लागि मात्र गर्नुपर्छ, अन्यथा गर्नु हुँदैन भनेर परुपाजीले भनिसकेपछि, त्योभन्दा चाहिँ म तपाईँहरू ब्रह्मचारी नै बस्छु भनेर भन्छन् कि ती शिष्यले। तर ब्रह्मचारी लाइफ भनेको त्यति रमाइलो छ, यति काम बास्नलाई मात्र नियन्त्रण गर्न सकियो भने ब्रह्मचारी लाइफ अरू सबै एकदमै के छ, रमाइलो छ भनिसकेपछि ती शिष्य एकदम कन्भिन्स हुन्छ। र हामीले पनि के गर्नुपर्छ त भने, त्यसरी जुनसुकै आश्रममा रहेर पनि हामीले ब्रह्मचारी के गर्न सकिन्छ, पालन गर्नुपर्छ, परुपाजीको यदि आदेश पालना गर्ने हो भने परुपाजीको बाणीलाई हामीले पालना गर्नै पर्छ। त्यो यसरी हामीले के गर्न सक्छौँ त भने, काम बास्नबाट मुक्त हुन सक्छौँ। र अब यो काम बास्नको जड के हो त, त्यस पछाडि के हुन्छ भने अर्को एउटा प्रसङ्ग पनि छ, जस्तै अब मैले अघि लुटोको भने, लुटो जति चिलायो उति चिलाउनु मन लाग्छ कि, त्यो हामीले के गर्नुपर्छ त भन्दा, त्यो लुटो लायो भने मलम लाएर त्यसलाई चाहिँ निको गर्नु पार्नुपर्छ, चिलाउनु प्रयास गर्नुपर्छ। काम बास्न जति गर्दै गयो उति यो झन् यसको चाहिँ त्यो इच्छा झन् भोग गर्ने इच्छा झन् बढी हुन्छ। त्यो भएर हामीले त्यो गर्नु हुँदैन, के गर्नुपर्छ त भने त्यसलाई चाहिँ हामीले स्टप गर्नुपर्छ, केवल भगवान्को भक्तिको लागि, प्रचारको अभियानको लागि, सन्तान उत्पादनको लागि मात्र हामीले पुरुष स्त्री सङ्ग गर्नुपर्छ, अन्यथा गर्नु हुँदैन भने त्यहाँबाट हामीले बुझ्न सक्छौँ। र एकचोटि एउटा घटना पनि छ कि, एकचोटि के हुन्छ भने, एउटा चाहिँ एकदमै मर्न लागेको बुढो मान्छेलाई एक्सपेरिमेन्ट पनि गरिन्छ। त्यति बेला के हुन्छ भने, मर्न लागेको बुढो मान्छेलाई चाहिँ कति काम बास्ना कति तीव्र हुँदो रहेछ भनेर चाहिँ त्यहाँ मर्न लागेको बुढो मान्छेलाई एक्सपेरिमेन्ट गरिन्छ। र त्यो मर्न लागेको बुढो मान्छे अब मर्नै आँटेको छ, उसलाई चाहिँ हजुरले आज राजा भेट्न आउँदै हुनुहुन्छ भनिन्छ, र त्यो राजा भेट्न आउनुहुन्छ मलाई भनेपछि ऊ एकदमै खुसी हुन्छ नि, र राजासँग एउटा सुन्दर स्त्रीलाई पनि लिएर आइन्छ।
र त्यो सुन्दर स्त्री राजालाई सँगसँगै लिएर आउँदाखेरि त्यो घरमा त्यो बुढो मान्छेको घरमा प्रवेश गर्दाखेरि त्यो बुढो मान्छेको नजर त खास राजातिर हुनुपर्ने, यी कुरो कता हुन्छ त्यो स्त्रीप्रति हुन्छ भनेको मतलब हामी यहाँबाट बुझ्न सक्छौँ कि जीवनको अन्तिम घडीसम्म यो काम बासनाले के गरिरहेको हुन्छ मान्छेलाई सताइरहेको हुन्छ। यसैले नै के गर्छ त भन्दा हामीलाई भगवान्को यो भगवत प्राप्तिमा एकदमै ठुलो बाधक, यो एकदमै ठुलो शत्रु नै हो। र हामीले काम बासनालाई नियन्त्रण गर्नु एकदमै, त्यो नियन्त्रण कसरी गर्ने, यो स्रोत के हो त भन्दा रजोगुणी व्यक्तिहरूको सङ्घ होइन, कामेश क्रोधेश रजोगुण समुद्भाव। जब रजोगुणी व्यक्तिहरूको हामी सङ्घ गर्छौँ अनि त्योबाट के आउँछ त हामीमा काम बासनाहरू अनि इच्छाहरू आउँछ। अनि काम बासना भनेको एउटा चाहिँ भौतिक कुराहरूप्रतिको आसक्ति पनि भन्छ र अर्को पुरुष र स्त्री बिचको सङ्घलाई पनि के भनिन्छ, काम बासना भनिन्छ। यो भौतिक कुराहरूको सङ्घलाई अरू त्याग्न सकिन्छ तर स्त्री पुरुष बिचको यो सङ्घलाई त्याग्न एकदमै गाह्रो हुन्छ। जस्तै हामीले देख्न पनि अहिले उदा सुनेर पनि रहेको हुन्छौँ बाहिर, अब जस्तै इन्टरनेटहरूमा पनि सुनिरहेको हुन्छु, 70-80 वर्षका बुढाहरूले चाहिँ 15-16 वर्ष युवतीहरूलाई विवाह गरेको घटनाहरू पनि हामी देख्न सक्छौँ। त्योबाट पनि हामीले बुझ्न सक्छौँ कि मान्छेको त्यो जीवनको अन्तिम घडीसम्म पनि यो कुराहरूले सताइरहेको हुन्छ। जति एज बढ्दै गयो उति के गरिरहेको हुन्छ, काम बास्नाले सताइरहेको हुन्छ। त्यही भएर हामी एकदमै के हुनुपर्छ, सावधानी हुनुपर्छ त्यहाँ, त्यो कुरा हामीले त्यहाँबाट बुझ्न सक्छौँ। र अब यो यहाँ चाहिँ मायाको कुरा गरिएको छ, माया भनेर यहाँ चाहिँ के केलाई भनिएको छ भने, जस्तै यो भौतिक सुन्दरतालाई चाहिँ माया भनिएको छ होइन, स्त्रीहरूको जुन सुन्दरता होइन, विभिन्न यहाँ सुन्दरता जस्तै सुन्दर नाक सुन्दर रूपहरू यी भनेको सबै माया हो। माया असलमा के हो त भन्दा जे कुरा होइन त्यसलाई नै के भनिन्छ, माया। माया माया भनेको त्यस्तो, जस्तै मरुभूमिमा चाहिँ दिउँसोको बेलामा चाहिँ बालुवामा के देखिन्छ, पानी देखिन्छ, टाढाबाट हेर्दा त्यहाँ जाँदाखेरि त्यो पानी नै हुँदैन कि, त्यहीलाई भनिन्छ माया अथवा भ्रम। त्यो माया भनेको त्यस्तै हो, यो भौतिक चिजहरूमा हामीले के देखिन्छ, सुन्दर देखिन्छ तर त्यो सङ्घ गर्दै गइसकेपछि त्योबाट हामी सङ्घ गर्दै गइसकेपछि त्यो एकदमै तुच्छ लाग्न थाल्छ कि। मैले अघि जस्तै श्रीमान र श्रीमतीको सम्बन्धको कुरा पनि गरेँ, बिस्तारै सङ्घ गर्दै गयो भने विभिन्न गल्तीहरू देखिन्छ, विभिन्न त्रुटिहरू देखिन्छ अनि तुच्छ लाग्दै जान्छ कि। त्यहाँ असल वास्तविक सुन्दरता त सधैँ त्यो, यदि वास्तविक सुन्दरता नै थियो भने त त्यो डिभोर्स नहुनुपर्ने होइन, मान्छे त्यही भौतिक कुराहरूप्रति एकदमै वैरागी नहुनुपर्ने यदि वास्तविक सुन्दरता यो भौतिक संसारमा छ भने, छैन। त्यही भएर हामीले के गर्नुपर्छ त भने, केवल वास्तविक सुन्दरता यहाँ को हुनुहुन्छ, राधा र कृष्ण मात्र हुनुहुन्छ। वास्तवमा यो पुरुष र स्त्रीको सङ्घ भनेको कस्तो अरे भन्दा, पुरुष स्त्रीको लागि नर्कको गेट हो र स्त्री चाहिँ पुरुषको लागि नर्कको गेट हो, यदि काम बासनाको रूपमा यदि हामी हेऱ्यौँ भने होइन। त्यही भएर हामी एकदम सावधान हुनुपर्छ। इभन यसलाई अब भक्ति लाइफमा पनि, अब जस्तै माताजीहरूसँग डिलिङ गर्ने कुराहरू होइन, इभन आफ्नै घरमा पनि लामो समयसम्म आफ्नो मम्मीहरू आफ्नो आमाहरू दिदीबहिनीहरूसँग बस्नु हुँदैन, एकान्तमा चाहिँ स्त्रीहरूसँग सङ्ग गर्नु हुँदैन भनेर भागवतमा धेरै ठाउँमा बताइएको छ। यदि हामी काम बास्नबाट बस्न चाहन्छौँ भने त्यो कुरा हामीले आफ्नो साइडबाट चाहिँ आफूले त्यो भोलिन्टियरले तपस्या गर्नु, स्त्रीहरूसँग सङ्ग गर्ने, डिलिङ गर्ने, केही नै हुँदैन भनेर त्यसरी कुराहरू गर्ने सङ्घ गर्ने गर्नै हुँदैन। त्यो हामी एकदम सावधानी हुनुपर्छ। इभन आफ्नै आमा बुवा आफ्नै आमा दिदी बहिनीहरूसँग पनि धेरै लामो समयसम्म बस्नु हुँदैन र एकान्तमा बस्नु पनि हुँदैन, त्यति शक्तिशाली हुन्छ। काम बासना भनेको जस्तै स्त्रीहरू भनेको आगो जस्तै हो नि, पुरुषहरू भनेको जस्तै घिउ जस्तो, आगोको नजिक घिउ लग्यो भने के हुन्छ, आगो घिउले चाहिँ घिउ चाहिँ सोतो पग्लिन्छ। तर यदि भक्त छ भने के हो जस्तो हुन्छ भने पानी जस्तो हुन्छ, आगोलाई पानीको नजिक लगायो आगोको मा चाहिँ पानी हाल्यो भने के हुन्छ, निप्छ। ओके, जस्तै अब हामीले हरिदास ठाकुरको लिन सकिन्छ, हरिदास ठाकुर महान भगवान्को महान भक्त हुनुहुन्थ्यो, उहाँलाई जब एउटा स्त्रीले काम गर्न आउँछन् उहाँले स्वयं उसलाई नै के गराइदिन्छन्, जसरी आगोमा पानी हालेर त्यो निभाइ आगोलाई चाहिँ पानीले निभाइदिन्छ, त्यसरी नै यो काम बास्नालाई चाहिँ के गरिदिनुहुन्छ, हरिदास ठाकुरजीले त्यो निभाइदिनुहुन्छ। त्यही भएर भगवान्को भक्तको लागि चाहिँ त्यो लागु, भगवान्को भक्त जस्तो, फेरि यदि शुद्ध भक्ति गरेको छ भने त्यो पानी जस्तो हुन्छ, घिउ जस्तो हुँदैन। त्यही भएर हामी के गर्नुपर्छ, भगवान्को भक्ति शुद्ध भक्तिले यो भौतिक कुराहरू एकदमै तुच्छ नै लाग्छ। त्यही भएर हामी यो माताजीहरूको सङ्घ, पुरुष र स्त्री बिचको सङ्घ एकदमै, केवल श्रीमान र श्रीमती बाहेक अरूसँग हामीले के गर्नु हुँदैन, सङ्घ गर्नु हुँदैन, एकदम सावधानी हुनुपर्छ। सावधान नभएसम्म हामी यस्तै हुन्छ, काम बासनाले हामीले भगवान्को भगवान प्राप्तिमा धेरै नै गाह्रो हुन्छ। र वास्तविक सुन्दर को हुनुहुन्छ त भने, मैले एउटा सानो एउटा चाहिँ, जस्तै हामीले म्याथमेटिक्समा पनि पढ्छौँ होइन, यो भौतिक संसारको सुन्दरता, यो भौतिक संसारका स्त्रीहरूको सुन्दरता र भगवान्को सुन्दरतामा के कति डिफ्रेन्स हुन्छ भन्ने एउटा मैले चाहिँ म्याथमेटिक्स एउटा चाहिँ एउटा टर्म छ, त्यो एउटा गोल्डन रेसियो भन्छ कि। जस्तै गोल्डन रेसियोमा के हुन्छ भने,
यसमा चाहिँ लेन्थ र लम्बाइ र चौडाइको अनुपातलाई चाहिँ हामीले यदि 1.6 अराउन्ड छ भने त्यो त्यो व्यक्तिको सुन्दरता एकदमै धेरै हुन्छ अरे कि। भनेको मतलब यो संसारमा हाम्रो सबैको केही न केही टुटेफुटे नै हुन्छ कि, कसैको के मिल्या हुँदैन, कसैको कोही रूप रङहरू पनि मिलेको हुँदैन, कसैको अनुहारको लम्बाइ चौडाइ मिलेको हुँदैन होइन, कसैको हात खुट्टाको लम्बाइ चौडाइ मिलेको हुँदैन, कसैको शरीर एकदमै मोटो हुन्छ, कसैको पातलो हुन्छ। भनेको मतलब यो शरीरको जुनसुकै अङ्गको पनि यदि लम्बाइ र चौडाइको रेसियो चाहिँ 1.6 अराउन्ड छ भने त्यसको गोल्डन रेसियो एकदमै राम्रो हुन्छ र त्यो व्यक्ति एकदमै सुन्दर देखिन्छ कि। यो म्याथमेटिक्समा हामीले पढ्नुपर्छ यो गोल्डन रेसियो भन्ने। र यो संसारमा यसो हेऱ्यो भने कसै न कसैको केही न केही कमजोरी हुन्छ कि, कसैको राम्रो अनुहार हुँदैन, कसैको अनुहारको लम्बाइ चौडाइ मिलेको हुँदैन, कसैको दाँतहरू मिलेको हुँदैन, तिखो हुन्छ कसैको त्यो चेप्टो, विभिन्न यावत केही न केही कमी कमजोरी हुन्छ कि। त्यही भएर बिस्तारै सङ्ग गर्दै जाँदा त्यो मान्छे नराम्रो लाग्छ कि। सुरुमा हेर्दा झलक्क हेर्दा राम्रो जस्तो लाग्छ, बिस्तारै सङ्ग गर्दै जाँदा के हुन्छ नराम्रै लाग्छ, किनभने केही न केही कमी कमजोरी हुन्छ कि। यो संसारको डिजाइन नै सबै दुःख दुःखलाई असस्तो, सबैलाई दुःख सबैलाई लाग्छ कि। आफूलाई कहिले पनि कस्तो लाग्छ भने केही न केही कमी कमजोरी भएकै अनुभव हुन्छ कि। कसैलाई म गोरो भइदिएको भए हुन्थ्यो, कसैलाई कालो भइदिएको भए हुन्थ्यो होइन, कालो भइदिएको भए त हुन्थ्यो भनेर त कसैलाई हुँदैन होला होइन। भगवान् पनि कालो हुनुहुन्छ, त्यो पनि राम्रो होइन। भगवान्को कालो चाहिँ त्यो हाम्रो जस्तो कालो त होइन होइन, उहाँको जस्तै हाम्रो कालोले चाहिँ लाइटलाई एब्जर्ब गर्छ भने भगवान्को कालोले के गर्छ, लाइटलाई रिफ्ल्याक्ट गरिदिन्छ। जसरी सेतो कुराहरूले रिफ्ल्याक्ट गर्छ नि, तर भगवान्को कालो हाम्रो जस्तो कालो त होइन होइन। र मैले योबाट त्यो कुरा भन्न खोजेको थिएँ कि हाम्रो संसारमा सबैको केही न केही मिस्टेक छ कि, केही न केही यो डिजाइन यसरी छ कि, केही न केही टुटेफुटे भइरहेको हुन्छ कि। र गोल्डन रेसियो कसैको पनि 1.6 हुँदै हुँदैन। त्यही भएर सुन्दर त्यो व्यक्ति हुन्छ जसको गोल्डन रेसियो 1.6 नै हुन्छ, अराउन्ड हुन्छ, त्यो केवल भगवान् मात्र हुन्छ। जस्तै यो संसारमा पनि अब जस्तै मिस अफ्रिकालाई अब मिस वर्ल्डसँग तुलना गऱ्यो भने कि जस्तो लाग्छ, तुच्छ लाग्छ कि है त्यो मिस अफ्रिका। र यो मिस वर्ल्ड यो संसारको मिस वर्ल्डलाई यदि अप्सराहरू स्वर्गका अप्सराहरू तुलना गऱ्यो भने भ्याङ्गुटो जस्तै लाग्छ कि। साँच्चै रियालिटी हो त्यो, हामीले अब त्यो त्यो यदि शास्त्रको थ्रुबाट हेरियो भने त्यस्तो हुन्छ। र यदि स्वर्गका अप्सराहरू कामदेवहरूलाई पनि यदि भगवान्को सुन्दरतासँग तुलना गऱ्यो भने उनीहरू पनि भगवान्को लागि एउटा भ्याङ्गोटो जस्तै हुन्छ नि। शास्त्रमा एउटा श्लोक पनि छ है, कन्दर्व कोति कमनिया विशेषम कमनिया विशेष विषम गोविन्दम आदि पुरुषम तमम भजन। करोड करोड कामदेवलाई पनि कामुक गर्ने भगवान्को के छ, स्वरूप छ। करोड करोड कामदेवहरू जुन संसारमा सबैभन्दा सुन्दर चाहिँ कामदेवहरू हुन्छन्, तिनीहरूलाई पनि कामुक गर्ने भगवान्को स्वरूप छ। त्यो केवल केवल भगवान्को भक्तिमय क्रियाकलापमा हामी लाग्नाले मात्र भगवान्को सुन्दर रूपलाई हामी के गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ। होइन बहुकोटि चन्द्र जिनी बदन उच्चन इव बहो कोटि चन्द्र जिनी बदन उच्च। करोड करोड चन्द्रमाहरूलाई एक ठाउँमा राख्दा कति सुन्दर हुन्छ होइन, त्योभन्दा पनि अझै सुन्दर रूप कसको छ त भन्दा भगवान्को छ होइन। त्यही भएर अब हामी चाहिँ के भइरहेको छौँ त भन्दा एउटा स्त्री यो भौतिक कुराहरूको सुन्दरताप्रति के भइरहेको छौँ, आकर्षण भइरहेको छ। केवल वास्तवमा भन्ने हो भने यो 100% अर्थात् पूर्ण रूपमा गोल्डन डे चाहिँ पर्फेक्ट केवल भगवान्को मात्र छ। यो संसारमा अरू सबैको केही न केही छ कमी कमजोर नै हुन्छ। यदि भगवान्को सुन्दरता राधा कृष्णको यदि सुन्दरतालाई हामीले बुझ्न सकियो देख्न सकियो भने यो संसारको सुन्दरता एकदमै के लाग्छ, तुच्छ लाग्छ। जस्तै फाइभ स्टार होटलहरूमा बसेको व्यक्तिहरूलाई 1 स्टार 2 स्टारको होटलमा गएर खासै आनन्द हुँदैन नि त होइन। जब हामीले भगवान्को सुन्दरतालाई हामीले देख्न सक्छौँ, यो अध्यात्ममा हामी जब रम्न सक्छौँ, यो अध्यात्मको आनन्दलाई हामीले बुझ्न सक्छौँ, अनि हामीलाई भौतिक संसारको आनन्द एकदमै तुच्छ लाग्छ। जब मानिसहरू के हुन्छ, दुःखी हुन्छन्, फ्रस्ट्रेसन हुन्छन्, यो संसारमा के केमा शरण हुन्छन् त भन्दा वाइन एन्ड वुमेन भन्नुहुन्छ परुपाति। संसारको सबभन्दा आनन्द भनेको नि वाइन एन्ड वुमेन, त्यहीमा छ कि। रक्सी जाँड रक्सीको शरणमा गएर आनन्द मेटाउन प्रयास गर्छौँ, स्त्री पुरुष स्त्री सङ्ग गरेर आनन्द मेटा, तर त्यो भनेको एकदम क्षणिक छ कि होइन। यही संस्पर्श जब होगा दुःख यो नै एवत, यसको सुरुमा त आनन्द जस्तो लाग्छ तर त्यसको अन्तिम परिणाम चाहिँ के हुन्छ, दुःख नै हुन्छ। त्यही भएर हामीले असलमा हामी के गर्नुपर्छ त भने भगवान्को भक्तिमा मात्र हामीले के गर्न सक्छौँ, वास्तविक आनन्द प्राप्त गर्न सक्छौँ। भगवान्को सुन्दरताप्रति यदि हामी आकर्षण भयो भने संसारको सुन्दरता एकदमै के लाग्छ, तुच्छ लाग्छ होइन। विषय विनिर्वाण वर्तन्ते
नियारसे देखिन रसु वर्ष रसवती अस्य परम दृष्टानी वर्तन्ते। होइन उच्च स्तरको जब स्वाद पाउँछ, निम्न स्तरको स्वाद यो भौतिक संसारप्रतिको यो पुरुष स्त्री बिचको सङ्ग भौतिक सुन्दरताले के गर्छ कि छुँदा पनि छुँदैन। त्यही भएर हामी त्यसको लागि के गर्नुपर्छ त भन्दा भगवान्को भक्तिमा लाग्नुपर्छ, र भगवान्को भक्ति राधा कृष्णप्रति जब हाम्रो आसक्ति बढ्छ अनि मात्र हाम्रो यो संसारप्रतिको आसक्ति के गर्छ घटेर जान्छ। र आसक्ति कसरी बढाउने त भन्दा जस्तै हामीले जहाँ खर्च गर्दैछौँ त्यहाँ के हुन्छ आसक्ति हुन्छ। जस्तै एउटा बुवा आमाले आफ्नो बच्चाहरूप्रति कति खर्च गरिरहेको हुन्छन्, कति पढाइरहेको हुन्छन्, कति कति खर्च गरिरहेको हुन्छन्, मास्टर पढाइरहेको हुन्छन्, धेरै लाखौँ खर्च गरिरहेको हुन्छन्, छोरा कति बिग्रिन्छ कि होइन, कति नराम्रो बाटोमा लाग्छ कि भनेर ऊ छोराप्रति एकदमै माया पनि हुन्छ, आसक्ति पनि एकदमै बढी हुन्छ। होइन छोरा बिग्रिन्छ कि कति ब्रह्मचारी आश्रम पो गइदिन्छ कि टेन्सन हुन्छ होइन। त्यही भएर त्यो हुन्छ, सबैलाई हुन्छ, सबै कसैमा कलियुगमा कसैको बुवा आमाले पनि छोरा जाऊ तिमी गएर ब्रह्मचारी आश्रम बस्छ भगवान्को भक्ति कसैले पनि मनमा हुनुहुन्छ भने भन्नुहुन्छ। त्यो कलियुगमा कलियुगको प्रभावको कारणले गुणको प्रभावको कारणले गर्दा कसैले पनि बन्नुहुन्न त्यो अफकोर्स। त्यही भएर हामीले जहाँ खर्च गर्छौँ त्यहाँ के हुन्छ आसक्ति हुन्छ। अब जन्माष्टमी पनि आएको छ, हामीले के गर्नुपर्छ भगवान्को सेवाको लागि धेरै धेरै के गर्नुपर्छ आफ्नो साइडबाट तन मन धन जब हामीले खर्च गर्छौँ अनि हामीलाई भगवान्को मन्दिरमा आउनु मन लाग्छ, भगवान्को स्वरूप दर्शन गर्न मन लाग्छ, भगवान्प्रति बल्ल त्यो प्रेम आउँछ। हामी जब भगवान्प्रति हाम्रो प्रेम त्यो बढ्छ अनि भौतिक संसारप्रतिको जुन आसक्ति एकदमै घट्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। त्यसको लागि हामी भगवान्को धेरैभन्दा धेरै सेवा गर्नुपर्छ, नाम जप गर्नुपर्छ। यसले बिस्तारै के गर्छ त भन्दा आसक्ति बढाउँदै जान्छ अनि हामी यो भौतिक संसारप्रतिको आसक्तिलाई हामीलाई छुँदैन र हामी यो पुरुष र स्त्रीको सङ्ग कामवासनाबाट हामी के गर्न सक्छौँ मुक्त हुन सक्छौँ। त्यसको लागि के गर्नुपर्छ सधैँ गुरुको निर्देशनमा रहनुपर्छ। गुरुको निर्देशनमा रहनु नि भक्तिको एकदमै राम्रो लक्षण हो। गुरुको निर्देशन अनुसार बसियो होइन, ऋषिकेन ऋषिकेश सेवन, यो इन्द्रियलाई भगवान्को सेवामा लगाइयो भने हाम्रो के हुन्छ त भने कामवासनाबाट पुरुष स्त्री बिचको सङ्गबाट हामी के हुन सक्छौँ मुक्त हुन सक्छौँ होइन। ह्याभिङ द फ्री टाइम इज डेन्जरस भन्नुहुन्छ कि, त्यो फ्री टाइम छ भने त्यो एकदमै डेन्जरस हुन्छ कि, बिग्रिने चान्सेस एकदमै बढी हुन्छ। त्यही भएर इन्द्रियहरूलाई के गर्नुपर्छ भगवान्को सेवामा लगाउनु। त्यसले के गर्छ त भने सबै मन पदार बिन्द यो वासांशी वैकुण्ठ गुणानु पर्ने वर्णन करो हरि कथा मन्दिर मार्जना आदिशु श्रुति चकार उच्चते सत्कथा उडाइ। यो इन्द्रियहरूलाई भगवान्को सेवामा लगाइयो, मनलाई भगवान्को स्मरणमा लगाइयो होइन, कानले सधैँ भगवान्को श्रवण गरियो भने मात्र हामी के गर्न सक्छौँ काम बस्नबाट मुक्त हुन सक्छौँ भन्ने आजको यो क्लासलाई यहाँ अन्त गर्न चाहन्छु। क्लासमा केही बोल्ने क्रममा केही हजुरहरूको चित्त दुखेको भए क्षमा गरिदिनु होला। हरे कृष्ण। शिला प्रभुपाद कि ग्रन्थराज श्रीमद् भागवत पुराण कि हरे कृष्ण।